प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र फेरि चाहियो भन्नेहरूलाई मूर्खको संज्ञा दिएका छन्। 240 वर्ष शासन गरेर मुलुकलाई अन्धकारको युगमा धकेल्ने, गरिब बनाउने राजतन्त्र फेरि चाहियो भन्नु मूर्खतापूर्ण भएको उनले टिप्पणी गरे। शुक्रबार भक्तपुरमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्रीले भने, धेरै लामो समयसम्म बोल्न नपाइने, लेख्न पढ्न नपाइने राणा शासनको गुणगान गाएर बस्नेहरूले 240 वर्ष शासन गरेर नेपाललाई गरिब बनाउने राजतन्त्र फेरि चाहियो भन्ने मूर्खहरू पनि नेपालमा छन्। राजतन्त्रको विषयमा जनमतसंग्रहको माग गरिरहेका राप्रपा लगायतका पार्टीप्रति लज्जित गर्दै उनले अगाडि भने, 240 वर्ष शासन गरेर नेपाललाई अन्धकार बनाउने त्यस्तो राजतन्त्र फेरि चाहियो भन्ने लठ्यौरी भए पनि जन्मिरी शासक हुन पाउनुपर्छ भन्ने मान्यता बोकेका त्यस्ता कुराहरूका पछाडि लाग्नेहरू पनि नेपालमा देखिएका छन्। प्रधानमन्त्री ओलीले देशलाई प्रतिगमनतर्फ लैजाने चेष्टा नगर्न पनि सचेत गराउनु भयो। उहाँले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई तथाकथित क्रान्तिको नाममा हिंसा भड्काउने प्रयास नगर्न पनि चेतावनी दिए। प्रधानमन्त्री ओलीले सरकारले शान्ति, सुरक्षा, सुशासन र विकासको काममा लागि परेको दावी पनि गरे।